आफ्नो गर्लफ्रेन्ड या कुनै विशेष व्यक्तिहरूसँग म्यासेन्जरमा च्याटिङ गर्दा बिच्चबिच्चमा आफ्नो गफलाई रोमान्टिक बनाउनको लागि साउन्ड सहितको इमोजी सेन्ड गर्न सक्नुहुन्छ साउन्ड सहितको इमोजी सेन्ड गर्नको लागि तपाईँले आफ्नो मोबाइलमा भएको प्ले स्टोरलाई ओपन गर्नुहोस् र त्यहाँ तपाईँले ता टाइप गर्नुपर्ने हुन्छ म्यासेन्जर यसरी तपाईँले म्यासेन्जर भनेर टाइप गरिसकेपछि यसलाई सर्च गर्नुहोस् र त्यसपछि अब तपाईँले यहाँ ओपन देखिराख्नु भएको छ तपाईँकोमा भने यहाँ अपडेट भनेको हुन्छ तपाईँले यसलाई अपडेट गराइदिनुहोस् र अपडेट भइसकेपछि अब तपाईँले यहाँ ओपन भन्ने अप्सन देख्न सक्नुहुन्छ यसमा क्लिक गरेर ओपन गर्नुहोस् ओपन भइसकेपछि अब तपाईँले आफूले को व्यक्तिसँग रोमान्टिक गफ गर्न चाहेको र बिच बिचमा तपाईँले साउन्डसहितको इमोजी सेन्ड गर्न चाहेको हो त्यो व्यक्तिलाई तपाईँले यहाँबाट सेलेक्ट गर्नुहोस् यसरी तपाईँले कुनै एउटा साथीलाई सेलेक्ट गरिसकेपछि अब उसको च्याटिङ सेक्सनमा एकचोटि क्लिक गर्नुहोस् र त्यसपछि अब तपाईँले सहितको इमोजी पठाउनको लागि सबभन्दा पहिला तपाईँले यहाँ टाइप गर्नुपर्ने हुन्छ साउन्ड मोजिस यसरी तपाईँले साउन्ड मोजिस भनेर टाइप गरिसकेपछि अब यो छेउको सर्च आइकन देखिराख्नु भएको छ अब तपाईँले यो सर्च आइकनमा एकचोटि क्लिक गर्नुहोस् र अब तपाईँले थोरै स्कुल डाउन गर्नुहोस् तपाईँले यहाँ विभिन्न साउन्ड मोजिस देख्न सक्नुहुन्छ तर यसमा साउन्ड आउँदैन साउन्ड मोदिस ल्याउनको लागि तपाईँले यहाँ माथि भएको यो आइकनमा एकचोटि क्लिक गर्नुहोस् र त्यसपछि अब तपाईँले थोरै स्क्रोल डाउन गर्नुहोस् स्क्रोल डाउन गरिसकेपछि अब तपाईँले यहाँ विभिन्न साउन्ड इमोजीहरू देख्न सक्नुहुन्छ यहाँ जम्मा दसवटा साउन्ड इमोजी, इमोजी रहेको छ किनभने फेसबुकले भर्खरै मात्रामा यसलाई अपडेट गराएको हो र पछि आउने दिनहरूमा भने यहाँ धेरै साउन्ड इमोजीहरू पाउनुहुनेछ अब तपाईँले यहाँ आफ्नो साथीलाई कुन चाहिँ साउन्ड इमोजी पठाउने हो त्यो तपाईँले यहाँबाट सुन्न सक्नुहुन्छ र आफूलाई मन परेको कुनै एउटा साउन्ड इमोजी तपाईँले आफ्नो साथीलाई सेन्ड गर्नको लागि यो माथि देखिराखेको सेन्डमा क्लिक गर्नुहोस् यसरी अब तपाईँले फेरि अर्को साथीलाई साउन्ड इमोजी पठाउन चाहनुहुन्छ भने कुन चाहिँ साथीलाई साउन्ड इमोजी पठाउने हो त्यही साथीलाई सेलेक्ट गरेर यहाँ तपाईँले टाइप गर्नुपर्ने हुन्छ इमोजी र त्यसपछि तपाईँले यो सर्च आइकनमा क्लिक गर्नुहोस् र अब तपाईँले यहाँ विभिन्न प्रकारका मेनु आइकनहरू देख्न सक्नुहुन्छ सा। र तपाईँले यसमा क्लिक गर्नुहोस् अब त्यसपछि तपाईँले थोरै स्क्रोल डाउन गर्नुहोस् र अब तपाईँले यहाँ विभिन्न प्रकारका साउन्ड इमोजीहरू देख्न सक्नुहुन्छ अब तपाईँलाई कुन चाहिँ साउन्ड इमोजी मनपर्छ सा, त्यो तपाईँले यहाँबाट सेन्ड होला यसरी तपाईँले आफ्नो साथीहरूसँग च्याटिङ गर्दा बिच्चा बिचमा साउन्ड इमोजी पठाएर आफ्नो गफलाई रङ्गिन बनाउन सक्नुहुन्छ यस्तै गरी तपाईँले म्यासेन्जर सम्बन्धी अन्य धेरै टिप्सहरू जान्नको लागि भिडियोको डिस्क्रिप्सनमा तपाईँलाई मैले लिङ्क दिएको छु तपाईँले त्यहाँबाट भिडियोलाई हेर्न सक्नुहुन्छ भने तपाईँले भिडियोको स्क्रिनमा आइराखेको यो दुईवटा भिडियोलाई पनि हेर्न सक्नुहुन्छ